असार महिना अरू समयको तुलनामा कम तरकारी उत्पादन हुने समय हो। कृषकहरूका अनुसार यो समय तरकारीका लागि अफ सिजन अर्थात् बेमौसम हो। विशेषत यो समयमा तरकारीको मूल्य अन्य सिजनमा भन्दा महँगो हुने गर्छ। देशमा आएको स्थायी सरकार र राजनीतिक परिवर्तनले हरेक घरको भान्सामा राहत हुने आशा गरिए पनि यो वर्षको तरकारी बजारले सर्वसाधारणको यो अपेक्षा पूरा गर्न सकेको छैन। वर्षेनी बढ्दो तरकारीको बजार मूल्यले उपभोक्ता भने मर्कामा परेका छन्। पहिला पहिलाको तुलनामा धेरै नै वृद्धि छ। सस्तो भन्ने केही छैन, जे पनि महँगो छ क्या। अहिले किनेर खान नसक्ने स्थिति भइसक्यो क्या। अब त कृषिपट्टि चाहिँ अलिकति सरकारले चाहिँ चासो देखाउनु पर्यो क्या। मूल्यको कुनै मापदण्ड नै छैन, जथाभावी बिचौलियाहरूले मूल्य वृद्धि गरिदिने अनि विभिन्न बाहनाहरू, कहिले बाटोको बाहना देखाउने, कहिले के गर्ने, यस्तो गरेर चाहिँ मूल्य वृद्धि भइरहेको छ। अब मूल्य वृद्धि भएर पनि फेरि तरकारीहरूको गुणस्तर, अर्ग्यानिक तरकारीहरू, केमिकल नराखेको तरकारीहरू, त्यस्तो भए पनि मूल्य वृद्धि हुँदा नि एउटा सहन योग्य जस्तो हुन्थ्यो। अघिल्लो वर्षको यही समय र हालको तरकारी बजारको मूल्य अन्तर 50% भन्दा बढी छ। अर्थात् चालु आर्थिक वर्षको असारमा अघिल्लो वर्षभन्दा अधिकांश तरकारीको मूल्य दोब्बरले बढेको पाइएको छ। वर्षेनी हुने तरकारी तथा फलफुलको मूल्य वृद्धिको कारण भने बढ्दो परनिर्भरता भएको कालीमाटी तरकारी बजार विकास बोर्डले जनाएको छ। बोर्डका अनुसार गत वर्ष 2,50,000 मेट्रिक टन तरकारी भित्रिएकोमा तेस्रो देशबाट आयात भएको तरकारीको हिस्सा 1,12,000 मेट्रिक टनको हाराहारीमा छ। बोर्डका अनुसार तरकारी तथा तरकारी जन्ने सामग्रीको मूल्य बढ्नुको अर्को कारण माग अनुसारको आपूर्ति नहुनु हो। तरकारी उत्पादन हुने जमिन निरन्तरको वर्षातका कारण डुबानमा पर्नु, स्थानीय स्तरमै तरकारीको खपत बढ्नु जस्ता कारणले यो वर्ष अघिल्लो वर्षको भन्दा झन्डै 20,000 मेट्रिक टन कम तरकारी भित्रने बोर्डको आकलन छ। अघिल्लो सालको तुलनामा यो साल केही आगमन कम भएको छ र त्यसको असर पनि मूल्यमा आउन सक्छ। र अहिले वास्तवमा चाहिँ यो अहिले बर्सातको मौसम हो। बर्सातको मौसममा चाहिँ सामान्यतया उत्पादन कम हुने र भएको उत्पादनलाई पनि यो बर्सातको कारणले गर्दाखेरि अथवा यो तातो चिसो को कारणले गर्दाखेरि वस्तुहरू बढी बिग्रिने कारणले गर्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ मूल्यमा पर्न जान्छ। गत वर्षको असार मसान्तमा प्रति केजी औसत मूल्य 19 रुपियाँ रहेको सेतो आलु अहिले 34 रुपियाँमा कारोबार भएको छ। त्यस्तै त्यो बेला 26 रुपियाँमा कारोबार भएको रातो आलु अहिले 39 रुपियाँ पुगेको छ। 18 रुपियाँमा कारोबार भएको भन्दा अहिले 7% वृद्धि भएर 38 रुपियाँ पुगेको छ। सरकारले उत्पादनमा जोड दिने नीति लिए पनि त्यसलाई कार्यान्वयन गर्न नसक्दा कृषि प्रधान मुलुक भएर पनि नेपालले कृषि उपजकै लागि परनिर्भर मात्र हुन परेको छैन, उपभोक्ता महँगीको मारमा समेत परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडासैनी र विकल्प श्रेष्ठका साथ सरस्वती बस्नेत, काठमाडौँ।